अरूको खेताला र पुच्छर बनेर जानु हुँदैन सडकमा कांग्रेस। यो शीर्षकमा नेपाली कांग्रेसका नेता दिनेश कोइरालाले sunrisekhabar.com मा एउटा विशेष लेख लेख्नु भएको छ। अहिलेको प्राथमिकता चुनावमा कि आन्दोलनमा जानु? कांग्रेसभित्र यस्तो हास्यास्पद बहस सुरु भएको छ। विवाद नै नहुनुपर्ने विषयमा विवाद हुनु भनेको कांग्रेसको छविमा दाग लगाउनु हो, कांग्रेसको इतिहास नबुझ्नु हो, बीपी कोइरालाको मार्गदर्शन थाहा नपाउनु हो। कांग्रेसको इतिहास र बीपीको मार्गदर्शन जसले बुझेका छैनन्, नेपालका कम्युनिस्टको नीति र नियत जसले बुझेका छैनन्, उनीहरूले आन्दोलनलाई नै प्राथमिकता दिनुपर्छ भनेका छन्। नबुझ्नलाई अन्यथा भन्न मिल्दैन, तर बीपी बुझेका कम्युनिस्ट चिनेकाहरू पनि आन्दोलनलाई प्राथमिकता दिनुपर्छ भन्दैछन्। यो चाहिँ अस्वाभाविक हो। कांग्रेसभित्र कम्युनिस्टको कलहको भूत प्रेत पसेको संकेतका रूपमा पनि यसलाई लिन सकिन्छ। कतिपयले कांग्रेसभित्र प्रचण्डको विध्वंसात्मक प्रेत पसेको पनि भन्दैछन्। कांग्रेस कम्युनिस्ट र विकृति। कांग्रेसले नेपालका कम्युनिस्टहरूलाई निरन्तर लोकतान्त्रिकरण गराउँदै ल्यायो, तर कांग्रेसभित्र चाहिँ भ्रष्टीकरण हाबी भयो। कम्युनिस्टहरू आफूलाई होल टाइमर भन्छन्, पार्टीबाट औपचारिक रूपमा तलब समेत खान्छन्, तर कांग्रेस जन होल टाइमर हुँदैनन्। कांग्रेसका नेता कार्यकर्ताहरूलाई पार्टीले पाल्ने र तलब दिने व्यवस्था छैन। स्वावलम्बी बन्नुपर्ने कांग्रेसको मान्यता हो। राजनीतिलाई पेशा नबनाउने कांग्रेसको आदर्श हो। तैपनि कांग्रेसमा जताततै भ्रष्टहरू हाबी भएको देखिन्छ। राजनीतिलाई सेवा ठान्ने प्रवृत्ति हरेक पार्टीमा घट्दै गएको छ। कांग्रेस नेता दिनेश कोइराला अगाडि लेख्नुहुन्छ, कांग्रेसमा जिउँदा नेतालाई मात्रै भजाउँदैनन्, स्वर्गीय नेताहरूलाई पनि भजाएर खाने प्रवृत्ति छ। नेताको नाम बेच्ने चलन छ। लिलाममा चढ्न, बिक्री हुन तयार भ्रष्ट नेताहरूको पनि कमी छैन कांग्रेसमा। पार्टीको विचार र दृष्टिकोण तय गर्दा अरूको इशारा पर्खने, अरूको खेताला बन्ने, अरूको एजेन्डा बोक्ने नेताहरू कांग्रेसमा नभएका होइनन्। राजनीतिलाई नेपालको सबैभन्दा ठूलो र आकर्षक पेशा भन्दा फरक पर्दैन। पसिना नबगाई कुनै उत्पादनमूलक काम नगरी करोडपति अरबपति बन्ने कुनै पेशा छ भने नेपालमा राजनीति नै हो। तर ठग्न, झुट बोल्न, अरूका एजेन्डाको खेताला बन्न, जनतालाई ढाँट्न, विचार सिद्धान्तलाई लात मार्न भने सक्नुपर्छ। राजनीतिक प्रदूषणको विरुद्धमा। देशमा राजनीतिमा फैलिरहेको प्रदूषण हटाउने चुनावले हो। राजनीतिक पार्टीभित्र फैलिएको प्रदूषण हटाउने पनि चुनावले नै हो, जसलाई हामी महाधिवेशन भन्छौं। भ्रष्टीकरण हटाउन जनतालाई शिक्षित प्रशिक्षित बनाउँदै जानुपर्छ। जसले धेरै पैसा खर्च गर्छ त्यसलाई भोट नदिनुस् भन्ने अभियान यही चुनावबाट चलाउनुपर्छ। कांग्रेसकै उम्मेद्वारले पैसाको खोला बगाउँछ भने उसलाई भोट नदिनुस् भनेर अहिले नै म घोषणा गर्न चाहन्छु। जसले सबैभन्दा धेरै खर्च गर्छ त्यसले सबैभन्दा थोरै भोट ल्याउने गरी जनतालाई प्रशिक्षित गर्न थाल्नुपर्छ। राजनीति आज पद र पैसा पाउने अस्त्र मात्र ठान्न थालिएको छ। सेवा त्याग भन्ने भावना राजनीतिबाट हराउँदै गएको छ। गालीगलौज, चरित्र हत्या, आरोप, झुट नै राजनीतिको पर्याय बनेको छ। नेकपाको विभाजनसँगै देशमा फैलिएको गाली र चरित्र हत्याको प्रदूषण नियन्त्रण गर्न कांग्रेसको योगदान हुनुपर्छ। कांग्रेस भनेको गर्दनमा खुकुरी राख्नेसँग पनि मेलमिलापको नीति लिने पार्टी हो भन्ने भुल्नु हुँदैन। बीपी कोइराला लगायतका नेताहरूले ज्यान जोखिममा राखेर नेपालमा मेलमिलापको नीति स्थापित गर्नु भएको हो भन्ने बिर्सन भएन। बीपी 2033 सालमा निर्वाचन रहनु हुँदा भारतसँग मिल्ने कि राजासँग भन्ने प्रश्न थियो। बीपी कोइरालाका सामु आएको त्यो यक्ष प्रश्नले नेपालको इतिहासलाई युगान्तकारी मोड दियो। बीपीले राजासँग मिल्न उपयुक्त देख्नुभयो। त्यसपछि निर्वाचनबाट स्वदेश फर्कनुभयो। स्वदेशमा उहाँलाई मृत्युदण्डको फैसला थियो। मृत्युदण्डको चिन्ता नगरी मेलमिलापको नीति बोकेर स्वदेश फर्कनुभयो। मेलमिलापको नीतिले नेपाललाई युगौं पर्यन्त मार्गदर्शन गरिरहनेछ। नेपाली कांग्रेसले जहिले पनि पहिले मेलमिलापको प्रयास गर्छ। मेलमिलाप कांग्रेसको पहिलो प्राथमिकता हो, आन्दोलन दोस्रो प्राथमिकता हो।
कांग्रेस नेता दिनेश कोइराला अगाडि लेख्नुहुन्छ, अहिले पनि मेलमिलाप पहिलो प्राथमिकता हो, आन्दोलन दोस्रो प्राथमिकता हो। त्यसो होइन, आन्दोलनमा जानुपर्छ भन्ने विचार पनि कांग्रेसमा देखिन्छ। आन्दोलनलाई पहिलो प्राथमिकतामा राख्नु गलत हुन्छ। प्राथमिकता केलाई दिने? बीपी कोइरालाको मार्गदर्शनलाई सम्झिए पुग्छ। जुनसुकै अवस्थामा कांग्रेसको पहिलो प्राथमिकता मेलमिलाप हो। कांग्रेसको गर्दनमा तरबार राखिएका बेला पनि पहिलो नीति मेलमिलाप नै हो। मेलमिलापमै अड्नुपर्छ कांग्रेस। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले कथित जनयुद्धका नाममा हजारौं मान्छे मार्नुभयो। कांग्रेस कार्यकर्तालाई छानी छानी मार्नुभयो। त्यस्ता माओवादी प्रति पनि कांग्रेसले शत्रुता भाव लिएन, मेलमिलापको नीति अपनायो, शान्ति प्रक्रियामा ल्यायो। शान्ति प्रक्रियामा आएपछि प्रचण्डले कांग्रेसलाई निरन्तर धोका दिनुभयो। अहिले पनि धोका नै दिइरहनु भएको छ। लक्षण हेर्दा भविष्यमा पनि उहाँको धोकेबाज चरित्र फेरिएला जस्तो छैन। तै पनि कांग्रेस मेलमिलापको नीतिमै अडेको छ। 2046 सालको जनआन्दोलन सफलताको सङ्घारमा हुँदा गिरिजा बाबुले यो जित पञ्चको पनि हो भन्नुभएको थियो। उहाँको त्यो भनाइमा ठूलो विरोध भएको थियो। कालान्तरमा पञ्चको पनि जित साबित भयो, किनभने लोकतन्त्र प्रजातन्त्रमा कसैको हार हुँदैन, सबैको जित हुन्छ। कतिपयले भर्त्सना गरेको गिरिजाबाबुको सो भनाइ र विचार आज आदर्श विचार ठहरिएको छ। तसर्थ अहिलेको सन्दर्भमा अलमलको अर्थ छैन। कांग्रेसको पहिलो रोजाइ मेलमिलाप हो। मेलमिलापले काम दिएन भने आन्दोलन हो। आन्दोलनमा जाँदा पनि मेलमिलापको नीति कांग्रेसले छाड्दैन। चुनाव चुनाव र चुनाव। अब चुनावमा चुनाव चुनाव र चुनाव, सिर्फ चुनाव। कांग्रेसको अर्जुन दृष्टि चुनाव नै हो। चुनावमा नगएर आन्दोलनमा जाने कि? उग्र वामपन्थी, दक्षिणपन्थी र कम्युनिस्ट कित्ताबाट कांग्रेसलाई चुनावमा जान नदिने, लतारेर आन्दोलनमा ल्याउने प्रयास भइरहेको छ। यो किन भइरहेको छ बुझ्न जरुरी छ। कांग्रेस नेता दिनेश कोइरालाले लेख्नु भएको छ, 1-1.5 वर्षपछि हुनुपर्ने चुनाव अहिले हुन लागेको हो। अलि चाँडो चुनाव हुँदा आकाश खस्दैन। बारम्बार प्रधानमन्त्री फेर्नुभन्दा मध्यावधि चुनावमा जानु राम्रो हो। यो मान्यता नेपालमा कांग्रेसले नै सुरु गरेको हो। कम्युनिस्टहरू सधैँ यो मान्यताको विरोधमा रहेका थिए। बल्ल उनीहरूभित्र कांग्रेसले भने अनुसारको मान्यतामा जाने कि नजाने भन्ने बहस सुरु भएको छ। हामीले अपनाएको बेलायती वेस्ट मिनिस्ट्रियल संसदीय प्रणाली हो। यो प्रणालीमा मध्यावधि चुनाव हुन्छ। चुनाव गरिएन भने बारम्बार प्रधानमन्त्री फेर्ने काम हुन्छ। नेपालको 30 वर्षको अनुभवले के देखाएको छ भने बारम्बार प्रधानमन्त्री फेर्नु ठीक होइन, बरु चुनाव नै ठीक हो। चुनाव नगर्ने, संसदबाट एकपछि अर्को प्रधानमन्त्री फेर्ने कम्युनिस्टहरूको दूषित एजेन्डामा कांग्रेस फस्नु हुँदैन। यसमा अर्को पक्ष पनि छ। अहिले मुद्दा अदालतमा विचाराधीन छ। अदालतको फैसला मान्नै पर्छ। कम्युनिस्टले 2/3 हाराहारी ल्याएका थिए। आन्तरिक विवादका कारण गर्न केही सकेनन्। आफ्नै सरकारलाई विकलाङ्ग बनाए, हलनचल बनाए, परिस्थिति बिगारे। सम्हाल्न नसकेपछि प्रतिनिधि सभा विघटन गरे। दोष उनीहरूकै हो। प्रचण्डको कति दोष र ओलीको कति दोष भन्ने विवेचना हुँदै जानेछ, तर कांग्रेसको नजरमा दुवै दोषी हुन्। कांग्रेसलाई चुनावमा जान नदिने प्रयास। चुनाव भयो भने कांग्रेसको बहुमत आउँछ। चुनाव भयो भने कम्युनिस्टहरूको बिजोग हुनेछ। यो अवस्था प्रष्ट देखिन्छ। यही कारण कम्युनिस्टहरू चुनाव भाड्न चाहन्छन्। नेकपा फुटेको छ। एउटा पक्ष केपी ओलीसँग र अर्को पक्ष प्रचण्डसँग छ। त्यसैले दुवै पक्षले चुनाव भाड्न खोज्नेछन्। कांग्रेसलाई सत्ता सुम्पन दुवै पक्ष तयार छैनन्। उनीहरूको यो नियतलाई कांग्रेसले सघाउन मिल्छ र? आन्दोलनमा गएर चुनाव भाड्नु भनेको कम्युनिस्ट एजेन्डामा फस्नु हो। विशेष लेखमा दिनेश कोइरालाले अगाडि लेख्नु भएको छ। तथापि कांग्रेस निरन्तर आन्दोलनमा छ।
प्रचण्डको पक्षको पुच्छर बनेर आन्दोलन गर्ने जुन विचार अगाडि सारिएको छ त्यो सर्वथा अनुचित छ। कांग्रेस यो देशको अभिभावक पार्टी हो, यो कसैको पुच्छर बन्न सक्दैन। अहिले कम्युनिस्टहरू फुटेका हुन्, उनीहरूले कांग्रेसलाई उपयोग गर्ने प्रयास गरिरहेका छन्। सकिन्छ भने कांग्रेस फुटाउनु पर्छ भनेरै लागेका छन्। कांग्रेस कसैको औजार बन्नु हुँदैन। फुटेको हुनाले चुनाव रोक्नुपर्छ भन्ने उनीहरूको ध्यान छ। कतिपयले भन्ने गरेका छन् केपी ओलीको चुनाव गर्ने नियत नै छैन। प्रतिनिधि सभा अदालतले पुनर्स्थापना गरिदियो भने बेग्लै कुरा हो, नत्र चुनावको विकल्प छैन। यो सरकारको चुनाव गराउने नियत छैन भने त्यस्तो नियतलाई सघाउनु हुँदैन। चुनावको वातावरण बनाउनेतिर लाग्नुपर्छ। आन्दोलनले चुनावको वातावरण बन्दैन, बरु बिग्रन्छ। सघाउने नै सरकारलाई हो। फुटेका कम्युनिस्ट एउटा सरकारमा र अर्को सडकमा छ। सडकमा हुनेलाई संगठन बनाउनु छ, संगठन विस्तार गर्नु छ, चुनावका लागि तयारी गर्नु छ। त्यसैले उनीहरूले आन्दोलन चाहनु स्वाभाविक हो। प्रचण्डहरूको संगठन बनाइदिने काम कांग्रेसको हो। उनीहरूलाई चुनावमा बलियो बनाइदिने काम कांग्रेसको हो। उनीहरूलाई सघाउन कांग्रेसले सडकमा गइदिनु पर्ने हो? यो हुन सक्दैन। यो दृष्टिकोणलाई कतिपयले केपी ओलीलाई सघाउने खालको विचार भन्न सक्लान्। प्रचण्डलाई नसघाउँदा ओलीलाई फाइदा पुग्छ भन्लान्। कांग्रेसका लागि दुवै मित्र हुन्, तर म ठाडै भन्छु चुनाव गराउन केपी ओलीलाई सघाउने नै हो। केपी ओलीलाई सघाउ पुग्छ कि भनेर बाटो बिराउने काम गर्न हुँदैन। ओलीलाई सघाउनु भनेको चुनावको पक्षमा उभिनु हो। सरकारले चुनाव नगराउने प्रयास गर्छ भने त्यसपछि चाहिँ कांग्रेसले बाटो फेर्नुपर्छ। कांग्रेस नेता दिनेश कोइराला अगाडि लेख्नुहुन्छ, अहिलेको अवस्थामा कम्युनिस्टहरूले मदन भण्डारीबाट पनि धेरै कुरा सिक्न सक्छन्। मदनको बहुदलीय जनवाद भनेको चुनाव जितेर शासन गर्ने विचार होइन र? यही विचार प्रचण्डहरूले स्वीकार गरिसक्नु भएको छ। पार्टी विभाजनका बेला कम्युनिस्टहरूले केही सिक्न सक्छन् भने मुख्य रूपमा बीपी कोइरालाबाट सक्छन्। कम्युनिस्टहरूले बीपी कोइरालाबाट सिकुन्, कांग्रेस जन बीपी कोइरालाको मार्गदर्शनमा हिँडुन्, यही हो समाधान।